हाई हेलो नमस्ते हजुरहरूलाई सरस्वती कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा फ्रेन्च फ्राईको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मन पर्छ। फ्रेन्च फ्राईको रेसिपी मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई म एकदमै सजिलो तरिकामा फ्रेन्च फ्राई बनाएर देखाएकी छु र फ्रेन्च फ्राई बनाउनुको लागि मैले यहाँ ठुलो दुईटा आलु लिएको छु। आलुको मजाले बोक्रा फालेर लिनुपर्छ। दुईटै आलुको मजाले बोक्रा फालिसकेपछि आलुलाई मजाले धोएर लिनुपर्छ। मैले चाहिँ यहाँ आलुलाई मजाले धोएर लिएको छु। चक्कुको सहायताले आलुको साइड भाग काट्नुपर्छ। हजुरहरूले पनि भिडियोमा हेरे जस्तै यसरी नै काट्नुहोला। फ्रेन्च फ्राईको लागि आलु एकै साइजमा काट्नुपर्छ। मैले चाहिँ यहाँ चक्कुको सहायताले मजाले एक कुरा गर्दै काट्दैछु। आलु सबै काटिसकेपछि दुईटा आलुकोलाई माथि राखेर मजाले पिस पार्नुपर्छ। यतिको भएपछि हाम्रो फ्रेन्च फ्राईको लागि आलु रेडी भयो। हजुरहरू पनि यसरी नै काट्नुहोला र हेर्नुहोस् त एकदमै मजाले आलु काटिसकेको छ र पानीमा हालेर मजाले आलुलाई धुनुपर्छ। सबै आलुलाई हालेर पानीमा मजाले सफा गर्नुपर्छ। 2-3 पानी मजाले धोइसकेपछि आलु यतिको सफा हुनुपर्छ। यतिको भएपछि हाम्रो आलु रेडी भयो। आलुको पानी तार्नुको लागि हजुरहरू पनि यस्तै गमला या थालमा राख्नुहोला र पानी मजाले यसमा तारिन्छ। 5 मिनेटको लागि यतिकै राखिदिनुपर्छ। 5 मिनेट यतिकै राखेपछि पानी मजाले तारिसकिसक्यो र एउटा गमलामा सबै आलुलाई हालिदिनुपर्छ। आलु यतिको सुकिसकेपछि स्वाद अनुसार नुन र ठुलो चम्चाको 2 चम्चा कर्नफ्लावर हालेर मजाले मिक्स गर्नुपर्छ। कर्नफ्लावर हल्का मिक्स भएको छ र म यहाँ अझै 1 चम्चा कर्नफ्लावरलाई हालेर मजाले मिक्स गर्छु। कर्नफ्लावरलाई मजाले मिक्स गरिसकेपछि यतिको हुनुपर्छ र यतिको भएपछि हाम्रो आलु फ्राई गर्नुको लागि रेडी भयो। कराईमा तेल मजाले तातिसकेपछि एक कुरा गर्दै फ्रेन्च फ्राईलाई सबै हालिदिनुपर्छ। हजुरहरूलाई जति फ्रेन्च फ्राई चाहिन्छ त्यतिमै कर्नफ्लावर र नुन हाल्नुहोला। अगाडि नै नुन हालेर राखिदियो भने चाहिँ पानी निस्किन्छ। त्यही भएर आफूलाई चाहिने अनुसारै नुन हालेर फ्रेन्च फ्राई बनाउनुहोला। ग्यासको फ्लेम हाईमा राख्नुपर्छ र 1 मिनेट मजाले आलु फ्राई भइसकेपछि हल्का हातले चलाइदिनुपर्छ। तेलमा आलु हाल्नु बित्तिकै चलाउनु हुँदैन। 1 मिनेट मजाले फ्राई हुनु दिनुपर्छ। आलुलाई चलाउँदै फ्राई गर्नुपर्छ र यतिको फ्राई भइसकेपछि आलुलाई निकालिदिनुपर्छ। आलुलाई निकालेर ठन्डा हुनु दिनुपर्छ र सेलाएपछि हाई फ्लेममा अझै यसलाई फ्राई गर्नुपर्छ र यसरी फ्राई गऱ्यो भने फ्रेन्च फ्राई एकदमै क्रिस्पी बनिन्छ। बाँकी रहेको आलुलाई पनि फ्राई गर्नुपर्छ। आलुलाई हालिदिनुपर्छ र 1 मिनेट यतिकै फ्राई हुनु दिनुपर्छ। यतिको फ्राई भइसकेपछि हल्का हातले आलुलाई चलाइदिनुपर्छ र आलु यतिको फ्राई भइसकेपछि निकालिदिनुपर्छ। गरेर राखेको फ्रेन्च फ्राई हल्का ठन्डा भइसकेपछि हाई फ्लेममा अझै एकपल्ट फ्रेन्च फ्राईलाई फ्राई गर्नुपर्छ। तेलमा हालिदिनुपर्छ र मजाले चलाउँदै फ्राई गर्नुपर्छ। यसरी फ्रेन्च फ्राईलाई डबल फ्राई गऱ्यो भने एकदमै क्रन्ची बनिन्छ र एकदमै यम्मी र टेस्टी बनिन्छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला। एकदमै मिठो र टेस्टी बनिन्छ र हजुरहरूलाई सजिलोसँगले मैले बनाएर देखाएकी छु र यतिको फ्राई भइसकेपछि आलुलाई निकालिदिनुपर्छ। हेर्नुहोस् त एकदमै क्रिस्पी बनिन्छ। हजुरहरू साउन्डबाटै थाहा पाउनुहुन्छ। हजुरहरूलाई म एउटा फ्रेन्च फ्राई फोडेर पनि देखाउँछु। हेर्नुहोस् त एकदमै क्रन्ची बनेछ। बाहिरबाट भित्र एकदमै नरम छ। हजुरहरू पनि यसरी बनाउनु होला र फ्रेन्च फ्राईमा हजुरहरू यसरी पनि खान सक्नुहुन्छ। म चाहिँ यहाँ हाफ चम्चा चाट मसला चिल्ली फ्लेक्स र रातो खोर्सानीको धुलो हालेर मजाले मिक्स गरेको छु र यसरी बनाएपछि एकदमै मिठो र टेस्टी बन्छ। म चाहिँ यहाँ
मेयोनिजसँग सर्भ गरेको छु फ्रेन्च फ्राईलाई। यसरी बनाएर खायो भने एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला।